सर यो एलसीडी एलईडी टिभी मोडल नम्बर हेर्नुहोस्, मोडल नम्बर हेर्नुहोस्। यसको एलईडी लाइट भएको छ, रेट इन्डिकेटर भएको छ। यसको भोल्टेज भनेको यो स्ट्यान्ड बाईमा छ। यहाँबाट आउँछ भोल्टेज, इन्भर्टरको भोल्टेज हेर्नुहोस्। यसको यो रेगुलेटर भएर 12 भोल्ट आउनुपर्छ। यो 12 भोल्ट आउनुपर्छ रेगुलेटर। 11 भोल्ट 79 12 भोल्ट आयो, यो ठिक छ। यो रेगुलेटर हेर्नुहोस्, 313 भोल्ट ठिक छ। यो रेगुलेटरमा 313 को ठिक छ। यो रेगुलेटर 1.7 कोर भोल्टेज, यो पनि ठिक छ। यो अब मेमोरी आइसीमा भोल्टेज पनि 313 ठिक छ, 1 नम्बर। मेमोरी आइसीको पिनको 313 ठिक छ। 5 भोल्ट ठिक छ, बक्वलमा 5 भोल्ट ठिक छ। सिस्टम यो 100% छामेर हेर्नुहोस्, सामने नसक्ने हिट हुँदैछ। यो सिस्टम आइसी 100% राख्दैछ, सामने नसक्ने। बाँकी सबै ठिक छ। यो कम्बो बोर्ड हो। यसलाई यो सिस्टम आइसी रिप्लेस गर्न सक्दैन कि चाइनाबाट निकाल्नुपर्छ नयाँ अनलाइनबाट, त्यो गरेपछि सक्छ, बाँकी सक्दैन। यसलाई नै बोर्ड फेर्नुपर्छ। यो एसटिएमए, यसको भिडियो रेजुलेसन छ एसटिएमए को। यसलाई 100% अब म अर्को नेक्स्ट पार्ट भिडियोमा म यो बोर्ड फेरेर देखाउँछु। यो कम्बो बोर्ड हो, पावर सप्लाई यही छ। नेक्स्ट भिडियोमा यो इन्भर्टर सप्लाई, यो कीको र स्पिकरको यहाँ छ। स्पिकर आइसी यो हुने। इन्भर्टरको यो पछाडि छ। ल थ्याङ्क यू सर, यसले हेल्पफुल हुन्छ तपाईँहरूले पनि। भोल्टेज यति चेक गर्नुपर्छ, 5 भोल्ट, 313 भोल्ट, 12 भोल्ट र इन्भर्टरको लागि 18 भोल्ट। यति चेक थाहा भयो भने तपाईँहरूले 1.2 कोर भोल्ट यति थाहा भयो भने तपाईँले एलसीडी एलईडी मदरबोर्ड रिपेयर गर्न सक्नुहुन्छ। थ्याङ्क यू।